सुप्रभात दर्शकबिन, म कार्यक्रम प्रस्तोता विहङ्गम राज तिमलसेना आज तपाईँहरूलाई अति गुह्ये महामन्त्र, आज गुह्ये कथा, रोचक महाप्रसङ्ग, पौराणिक ग्रन्थ यो कानमा श्रवण गर्नुभयो भने पनि यहाँहरूले अश्वमेघ गरेको फल प्राप्ति हुन्छ। यो अति नै दुर्लभ महामन्त्र, दुर्लभ वाक्य वचन, जसले अन्तरात्मामा ग्रहण गर्यो, कानमा श्रवण गर्यो, त्यो मान्छे परम मोक्ष प्राप्ति हुन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। आज म तपाईँलाई के भन्दछु भने, जनै पूर्णिमा किन मनाइयो? जनै पूर्णिमा मनाउनुको अर्थ के हो? यसको हाम्रो वैदिक सनातनीय धर्म पद्धतिले के भन्छ? यो महत्त्वपूर्ण कुरा आज तपाईँले अन्तर्मनले जान्नुभयो भने, शास्त्रलाई मान्ने गरेको, शास्त्रलाई स्वीकार गरेको, शास्त्रको नियम परिपालना गरेको ठहरछ। बिना कुनै पनि काम केही ज्ञान नभइकन नजानिकन कर्म गरियो भने त्यो विघ्न बाधामा परिणत हुन्छ। यसैले म भन्दछु, रक्षाबन्धन जनै पूर्णिमा के हो? जनै पूर्णियामा रक्षा सूत्र लगाउँदा के फलदायक हुन्छ? यी कुराहरू म तपाईँलाई सविस्तार भन्दछु, ध्यानपूर्वक ध्यान दिएर श्रवण गर्नुहोस्। यो महामन्त्र अति नै दुर्लभ, प्राचीन, अति गुह्यतम महामन्त्र, महान वाणी, ठाउँ ठाउँमा आफ्नो धर्म संस्कार पद्धतिमा रहने व्यक्ति जो कसैले पनि सेयर गरी अत्यधिक लाभ लिन सक्नुहुनेछ। यो पवित्रम गाथा भएको, यो पवित्रम शब्दांशहरू अन्तर्मनमा ग्रहण गरी अधिकभन्दा अधिक लाभ लिए पुण्य लाभ उठाउनु हुन म सबै विश्व ब्रह्माण्डमा रहनुभएका, पूर्वीय दर्शनमा रहनुभएका सबैलाई म यो आग्रह गर्दछु। अघि कुनै समयमा श्रुतिदेवी भन्ने कृष्णकी चाची थिइन्, उनले एउटा विकृत बच्चा जन्माएकी थिइन्। त्यो बच्चाको नाम शिशुपाल थियो। त्यो शिशुपाल देख्दामा डरलाग्दो, भीषण भयानक, डरलाग्दो किसिमको विकृत अनुहार भएको यो बच्चा थियो। त्यतिखेरका ठुल्ठुला वैदिक सनातनीय विद्युत परिषदहरूले, ठुल्ठुला भविष्य वक्ताले के भनेका थिए भने, यो बच्चा जसले काखमा लिन्छ, त्यो बच्चा काखमा लिने बित्तिकै यो बच्चाको सुन्दर रूप अनुहार परिणत हुन्छ। यो जो मान्छेले काखमा लिन्छ, त्यही मान्छेले यही बच्चालाई मार्दछ भनेर त्यस्ता ऋषि महर्षिहरूले भनेका थिए। त्यही मौकामा घुम्दै घुम्दै आफ्नी चाची कहाँ श्रीकृष्ण भगवान् आउनुभयो। श्रीकृष्ण भगवान्को र शिशुपालको अति नै नजिक सम्बन्ध थियो। अनि श्रीकृष्ण भगवान्ले शिशुपाललाई काखमा लिनुभयो। काखमा लिने बित्तिकै त्यो विकृत राक्षसी अनुहार, त्यो विकृत स्वभाव भएको, शरीर भएको, त्यो स्वतः नष्ट भएर सुन्दर सुकुमार बालक हुन थाल्यो। त्यो शिशुपाल बढ्दै बढ्दै गएको थियो। एक दिन शिशुपाल कि आमा श्रुतिदेवीले भन्न थालिन्, हे प्रभु, आज तपाईँले मेरो छोरो काखमा लिनुभयो, आज छोराको मृत्यु पनि तपाईँबाट हुनेछ, कसरी हुन्छ यसलाई क्षमा दिनुहोस्, अभय दान दिनुहोस्। हे प्रभु, मेरो छोरो तपाईँको हातबाट मर्छ भन्नु मर्छ जस्तो लाग्यो, मलाई डर लागिरहेको छ, क्षमा दिनुहोस्, क्षमा गरिदिनुहोस् यो बच्चालाई। भनेपछि भगवान् श्रीकृष्णले भन्नुभयो, श्रीकृष्णले भन्नुभयो, यसका 100 चोटि गल्ती हुँदा पनि म उसलाई केही गर्नेवाला छैन। जब 100 गल्ती नाग्छ अनि म उसलाई बल्ल गर्नेछु, 100 चोटिसम्म म क्षमा दिनेछु, यसमा निष्फिक्री हुनुहोस्, अब केही हुनेवाला छैन। यस्तै क्रमगति हुँदाहुँदै श्रीकृष्ण भगवान्सँग शिशुपाल
शिशुपाल एउटा राजा बन्यो। राजा बनेपछि श्रीकृष्ण भगवान्सँग टक्क लिन थाल्यो, त कृष्ण त केही पनि होइन, त जस्तो शक्तिशाली म छँदैछु, यदि तँलाई लडाइँमा म ललकार्छु भनेर उसले श्रीकृष्ण भगवान्लाई च्यालेन्ज गर्न थाल्यो। श्रीकृष्ण भगवान्ले पनि सय गल्तीसम्म म केही गर्नेवाला छैन भन्नुभएको थियो। सय गल्ती भएपछि उहाँले आफ्नो हातमा तर्जनीबाट सुदर्शन चक्र रिस क्रोध आवेशमा आएर निकालिदिएर शिशुपालको यह लीला समाप्त पारिदिनुभयो। जब सुदर्शन चक्र फर्केर आएर तर्जनीमा बस्दाखेरि भगवान् श्रीकृष्णको औँलामा पनि सर्र काटेको थियो। त्यस काटेपछि सबै मान्छे के गर्ने र कसो गर्ने भन्दै यता र उति के लगाइदिने भनेर हिँड्न थाले। त्यही मौकामा द्रौपदी पनि त्यही थिइन्। द्रौपदीले आफ्नो साडीको धजो च्यातेर भगवान् श्रीकृष्णलाई बाँधिदिइन्। श्रीकृष्णलाई बाँधिदिएपछि आज तिमीले जसरी मलाई दाई जस्तै सम्झेर तिमीले आज औँलामा बाँधिदियौ, आज तिमी मेरी बहिनी भयो, हामी दाजु बहिनीको नातो भयो, तिमीलाई जस्तो सुकै सङ्कट पर्दाखेरि पनि म तिमीलाई हर हमेसा संरक्षण गर्नेछु भनेर बाचा बन्धन गर्नुभयो। त्यसपछि द्रौपदीलाई दुशासनले सारीहरू नङ्ग्याउँदै नङ्ग्याउँदै लाँदाखेरि भगवान् श्रीकृष्ण पनि द्रौपदीको सारीमा अम्बरा अवतार भएर रक्षा गर्नको लागि एकातिर हुनुभयो। यो अर्थले जनै पूर्णिमाको दिन जहले एक भक्त रहे शुद्ध रहेर आफूभन्दा मान्यजनका मान्य व्यक्तिलाई चोखो पवित्र भई आफू पूर्व दिशामा फर्केर ओम पश्चिम दिशामा भएर उसले रक्षाबन्धन रक्षा सूत्र जनै जनै बाँधिदिने, जनै लगाउने धारणा गर्ने, रक्षा सूत्र हातमा बाँध्ने भने सकल ग्रह गोचर सबै बाँधिन्छ। जसरी श्रीकृष्ण भगवान्लाई औँलामा द्रौपदीले एउटा साडीको टुक्रा बाँधिदिएर आफन्त बनाएका थिइन्, त्यो दिन पनि रक्षाबन्धनकै दिन परेको थियो। यसैले सबैले एकाग्रचित्त भएर यो कथा जहले सुन्छ सुनाउँछ त्यसले वैकुण्ठ यज्ञमा गरेको फल प्राप्ति हुन्छ। अब अर्को कुरा यस्तै म भन्दछु, अगेर बलिराजाले ठुलो यज्ञ गरेका थिए, त्यो यज्ञ बढ्दै बढ्दै दानवहरूका राजा बलिले ठुलो यज्ञ गरेका थिए, त्यो यज्ञ धेरैले धेरै यज्ञको फलले सारा पृथ्वी स्वर्ग मर्त्य पातल उनले जित्न पर्ने अवस्था थियो। यज्ञको त्यो नजित्नको लागि र यज्ञ फललाई समानान्तर ठिकै रूपमा परिणत गर्नको लागि भगवान् वामन देवले ब्राह्मणको रूप धारण गरेर बलिसँग आउनुभयो। मलाई तिन पाउ जमिन चाहियो, एक पाउ स्वर्ग एक पाउ मर्ते, एक पाउ पातल भनेपछि स्वर्ग र मर्तेमा एकै पाउले सारा ढाक्यो, अब एउटा खुट्टा एक पाउ कहाँ राख्ने भन्दा बलि राजाले आफ्नो शिरमा राख्नुहोस् भन्दाखेरि बलि राजा भासिएर रसातलमा जान थाले। रसातलमा गएपछि बलि राजाले भगवान् विष्णुको ठुलो तप तपस्या गरे, कठोर भन्दा कठोर त्याग तपस्या साधना गरेर भगवान् विष्णुलाई प्राप्ति गरे। विष्णुले आज्ञा माग म वरदान दिन्छु भन्दा तपाईँ हर हमेसा मेरो द्वारमा बसेर हर हमेसा तपाईँसँग म देखिरहन पाऊँ भनेर बलि राजाले भन्दा तथास्तु भनेर बलि राजाको द्वारपाल भए भगवान् विष्णु बस्न पर्यो। उता लक्ष्मी आकुल र व्याकुल भइन्, अब के गर्ने कसो गर्ने भनेर नारद मुनिसँग सारा सल्लाह सुझाव गर्दै भइन्। नारद मुनिले भन्नुभयो, आज रक्षाबन्धन एउटा पूर्णिमा तिथि हो,
यो पूर्णिमा तिथिमा बलि राजालाई तपाईँले आत्मा रक्षा सूत्र लगाएर आफ्नो भाइ बनाएर बुद्धि र जुक्तिले आफ्नो श्रीमान द्वारपाल वत्सकालाई लिएर आउनुपर्नेछ भनेर नारद मुनिले सिकाउनु भयो। त्यसपछि तसअनुसार भगवान विष्णुकी धर्मपत्नी लक्ष्मी बलिराजाको दरबारमा गइन्। आज पूर्णिमा तिथि हो, मैले राखी लिएर आएको छु, मैले तपाईँको हातमा बाँधिदिँदा तपाईँको र मेरो दाजु र बहिनीको नाता सुसम्बन्ध हुन्छ, यसैले म आज तपाईँलाई राखी बाँधिदिनेछु। राखी बाँधिदिए पश्चात म तपाईँसँग एउटा कुरा माग्नेछु, के तपाईँ दिन तयार हुनुहुन्छ भन्दा बलिले भने, राजाले भने, म किन नदिने बहिनी मानिसकेपछि मैले सहस्र हिरा मोती पन्नाको ढेर लगाइदिन्छु, मेरो बहिनीलाई के माग्छौ त्यही दिन्छु भन्दा भई। अनि दाजु र बहिनीले राखी बाँधा बाँध भयो। त्यसपछि जो मेरो पतिदेव श्री विष्णु हुनुहुन्छ, श्री विष्णुलाई साथमा लिएर जान पाऊँ मेरो दाजु भन्दाखेरि, हुन्छ मेरो बहिनी तिमीले जित्यौ, आजबाट तिमी मेरी बहिनी भयो, उहाँ विष्णु मेरो ज्वाइँ हुनुभयो, ज्वाइँलाई राम्रोसँग लिएर जाऊ भनेर लाभा लस्कर गरी पठाउँदा भए, जुन मान्छेले राम्रो विधिपूर्वक पवित्र आत्माबाट माया ममता स्नेहबाट धर्म संस्कृति वेद वेदाङ्ग मन्त्रहरूको उच्चारण गरेर एकदम नाडीमा रक्षा बन्धन ताउ बाँधिन्छ भने उसका सकल ग्रह गोचरहरू बाँधिन्छन्, शत्रुहरू नाश हुन्छन्, अरिष्ट ग्रह, अडेया ग्रह, शनि ग्रह, सङ्कट ग्रह स्वतः नष्ट हुन्छन्। रक्षाबन्धनको यो पौराणिक कथा यही हो। जसले दनैको लाउनु दान दिनु दान दिनु यज्ञ दान दिनु दान लिनु यज्ञ गर्नु यज्ञ गराउनु वेद पढ्नु पढाउनु यी रक्षाबन्धन जनै पूर्णिमाको दिन असाध्यै महत्त्वपूर्ण छ। शिवजीको मन्त्रोच्चारण रुद्राभिषेक गरेर रुद्राभिषेकको जलले रक्षा सूत्रमा जनैमा अर्पण गरेर स्वस्ति शान्ति गरेर श्रीखण्ड चन्दन केसरी सबै चिज अर्पण गरेर षोडशोपचारले पूजा गर्ने। त्यसपछि भगवान् विष्णुको अंश तुलसी पत्रिका त्यहाँ राख्ने, शालिग्राम राख्ने, माथिबाट जलको घडाले स्नान गर्ने, गङ्गा जल सबै पञ्चामृतहरू सबै चढाउने र त्यो जनैलाई जनै मन्त्र गर्ने, उच्चारण गर्ने, रुद्राभिषेक गर्ने र ल्याएर घरमा घरको इष्टदेव कुलदेवतालाई जनै चढाउने। जनै चढाएपछि आफ्ना गुरु मान्ने जन भान्जा भान्जी ज्वाइँ यावत मान्छेहरूबाट त्यो रक्षा सूत्र ग्रहण गर्ने गर्यो भने वर्ष दिनसम्म सकल पाप स्वत नष्ट हुन्छ, ग्रह गोचरहरू बाँधिन्छ, घरमा शान्ति सुमङ्गल हुन्छ। यो रक्षाबन्धन पूर्णिमाको कथा यही नै हो। हत दर्शकवृन्द, म ज्योतिष पण्डित विहङ्गम राज तिमल सेना आज तपाईँहरूलाई रक्षाबन्धनको बारेमा, जनै पूर्णिमाको बारेमा यो कथा श्रवण गराएँ। यो अलौकिक अमृतमय दुर्लभ प्राचीन कथा हो। यहाँहरूले पनि मनलाई ग्रहण गरेर आफ्नो व्यक्ति विशेषलाई धर्म संस्कृतिलाई जागरणा गर्न यो सेयर गरी अत्यधिक लाभ लिन सक्नुहुनेछ। तपाईँहरू धर्मशास्त्रमा विश्वास गुमाउनु भएको छ, ज्योतिष शास्त्रमा विश्वास लाग्दैन, तपाईँलाई रोग व्याध अशान्ति पीडाहरू छ, शरीरमा भ्रान्ति छ, जो कोही कसैले पनि त्यस्ता पीडा परेका व्यक्तिलाई हाम्रो नम्बर छ, सुवर्णमय अवसर तपाईँहरूलाई प्रदान गराएको छु। 98 41 31 41 20 सम्पर्क गरी
अत्यधिक लाभ लिन सक्नुहुनेछ। भ्रान्तिमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, कष्टमा हुनुहुन्छ, तपाईँहरूलाई आत्महत्या समेत गर्न मन लागिरहेको छ, यस्ता पीडा हत्या भ्रान्ति मनमा नलिनुहोला। दसमा विद्याको दुर्लभ शक्तिद्वारा यहाँहरूको मन मस्तिष्कमा एउटा अमृतमय तरङ्ग जागृति गरिनेछ र त्यो दशमहा विद्याको दिव्य अलौकिक शक्तिले यहाँको शरीरमा, यहाँको सुस्वास्थ्यमा विचित्रमय परिवर्तन हुनेछ। आफ्नो जिन्दगी अगाडि बढाउनको लागि, आफू अगाडि बढ्नको लागि, आफू अझै मैले जिन्दगीमा जीवनमा परिवर्तित नियमहरू गर्नुपर्नेछ, नाम कीर्ति यस प्रतिष्ठा फैलाउनु पर्नेछ भन्ने तपाईँको मनोभावनालाई जागृत गर्दै तपाईँलाई जिउने कला सिकाइन्छ, तपाईँलाई अगाडि बढ्ने कला सिकाइन्छ। यस्तो यस्ता यस्तो एउटा दुर्लभ दश महाविद्या शक्तिलाई श्रवण गर्नुहोस्, सम्झनुहोस् र जनसम्पर्कमा रहेर यसको पवित्रमय अमृतमय फाइदा लिनुहोस् भन्दै म ज्योतिष पण्डित विहङ्गम राज तिमल सिन्हा अहिले तपाईँहरू सामु बिदा हुन्छु। शुभमङ्गल। तस्मै नम परम कारण कारणाय दीप्तु ज्वलित पिङ्गल लोचनाय नागेन्द्र हार कृत कुण्डल भूषणाय ब्रह्मन्द्र विष्णु वरदाय नमः शिवाय श्रीमात् प्रसन्न शशिपन्न नगभूषणाय शैलेन्द्र दावदन चुम्बितलोचनाय कैलाश मंदर महेन्द्र निकेतनाय लोकात्रयार्ति हरणाय नमः शिवाय पद्मावदात मणिकुंडल गोवृकाय कृष्णा गुरु परचुर चंदन चार्चिताय भस्मानुशक्त विकचोत पलमल्लिकाय नीलाब्ज कंठ सदृश नमः शिवाय लम्बा सपिङ्गल जटा मुकुटोत्कटाय द्रष्टा कराल विकटोत् कटभैरवाय व्याघ्राजिनाम्बरधराय मनोहराय त्रैलोक्यनाथ नमिताय नमः शिवाय। यस दुर्लभ महामन्त्र श्रवण गरिए तपाईँहरूले अति नै पुण्य लाभ प्राप्ति गर्नुहुनेछ। शुभ मङ्गल होस्, सुख शान्ति होस्, समृद्धि होस्, ऐश्वर्य आदि हस्त। अहिलेलाई म बिदा माग्दछु। शुभ मङ्गल। ओम शान्ति।